सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सकिँदैन र यदि गर्नुहुन्छ भने पेड गर्नुपर्छ कति डलर। तर यस भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनु ल। हजुरहरूलाई कसरी फ्रीमा डाउनलोड गर्न सकिन्छ र यसको काम के हो भनेर हजुरहरूलाई म आज यस्तो एपको बारेमा हजुरलाई भन्न गइरहेको छु जुन एपको नाम रहेको छ रिटच। र यो एप भनेको सामान्यतया प्ले स्टोरमा किन्न पाइँदैन अथवा लिन पाइँदैन अथवा डाउनलोड गर्न पाइँदैन। यदि हजुरले यो एप लिन चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, हजुरहरूले गएर सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यो एपले चाहिँ हजुर कुनै पनि फोटोहरू क्यामेराबाट एप्सहरूबाट खिच्नुहुन्छ, कुनै एप्स क्यामेराबाट खिच्नुहुन्छ र हजुरले सजिलै लोगोहरू देख्न पाउनुहुन्छ नि। जस्तै सुट सेल्फीबाट खिच्नुहुन्छ, V612बाट खिच्नुहुन्छ, स्न्यापच्याटबाट खिच्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, हजुरले सुट सेल्फीबाट खिच्नुहुन्छ, सुटबाट खिच्दाखेरि हजुरहरूलाई फोटो खिच्दा यो लोगो आउँछ नि, यो लोगो आउँछ। या चाहिँ कुनै साधारण त्यहाँ पिम्पलहरू, डिम्पलहरू, के दागहरू हटाउनु मन छ भने सजिलै यसबाट हटाउन सक्नुहुन्छ। यो इजी पनि रहेको छ र यो सबभन्दा राम्रो पनि रहेको छ। र अरू एपबाट पनि हुन्छ, तर यो एप चाहिँ सिर्फ त्यसै कुनै नै अब्जेक्टहरूलाई सजिलै मेटाउन सक्ने भएको कारणले यो बेस्ट रहेको छ। र यो हजुर जस्तै ब्युटी प्लस, पिकआर्ट्स र स्न्यापसिडहरू जस्तै एपहरूमा पनि रहेको छ र त्यसमा चाहिँ भन्दा पनि यसमा धेरै राम्रो रहेको छ, किनभने यो पेड गरेर किन्ने एप्स हो र यसलाई मुड भर्जनबाट पनि लिन सकिन्छ। त्यसको लागि मैले डिस्क्रिप्सनमा राखेको छु। जस्तै हेरौँ यसले कसरी काम गर्दो रहेछ। हजुर यो कन्टिन्यूमा थिचेर एउटा फोटो कुनै लिएर आउनुहुन्छ भने ब्रस छ, यसको छ इरेजर छ र यसको सेटिङ छ। ब्रस भन्ने बित्तिकै हामीले कुन अब्जेक्टलाई केलाई हटाउने सजिलै चुज गर्न सक्नुहुन्छ। जस्तै हामीले कुनै पनि चिज चाहिँ क्यामेराबाट खिच्दा अथवा केही कुरा हटाउनु मन लाग्छ। जस्तै मलाई यो स्विट सेल्फी लिएको छ, जस्तै मैले त्यत्तिकै यो एपबाट खिचेँ र यत्तिकै पोस्ट गरेँ भने यो एपबाट खिचेको रहेछ भन्ने कुरा सजिलै थाहा पाउन सकिन्छ। त्यसको लागि यसलाई मैले हटाउन चाहेँ भने अब्जेक्ट रिमुभलमा जानु सक्नुहुन्छ। ब्रसमा गरेर यसो गरेर अब्जेक्ट रिमुभमा गएर ब्रसमा गर्न सक्नुहुन्छ। यसो सिलेक्ट गरेर सजिलैसँग सिलेक्ट गर्न सक्नुहुन्छ र यसलाई गो गरिदिनु भयो भने हेर्नुहोस् त म्याजिक कसरी मजाले गयो। जस्तै आई एम कमिङ लेखेको छ नि, यसलाई पनि हटाउनु पर्यो भने सजिलै हेर्नुहोस् त सर्च अलिअलि गर्दै हटाउनु होला, एकैचोटि नहटाउनुहोस्, गो लेख्नुहोस्, यसरी सजिलै हट्छ। र फेरि यसरी सिलेक्ट गर्नुहोस् र गो गर्नुभयो भने आहा हेर्नुहोस् त कति मजाले भयो। र यसलाई पातहरूलाई पनि यदि हजुरहरूले हराउन सक्नुहुन्छ भने यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सजिलै हेर्नुहोस् त कति मजाले हट्यो। र यदि ठुलो अब्जेक्टहरूलाई पनि सजिलै हटाउन सकिन्छ। ब्याकग्राउन्डका चिजहरूलाई समेटेर यदि एप्सले यसलाई सिम्पल साधारणहरूलाई गर्नुहुन्छ, यदि यसलाई यो जुन रहेको छ यो चरा यसलाई पनि हटाउन सकिने ट्राई गरौँ। जस्तै यतिसम्मको चाहिँ सकिन्छ। जस्तै हामीले बिस्तारै यसलाई सिलेक्ट गर्न सकिन्छ, जुम गरेर यसरी सिलेक्ट गरौँ सब यसरी सिलेक्ट गरिसक्यो भने हेर्नुहोस् है त कतिको हुँदो रहेछ। गो थित्यौँ, हेर्नुहोस् त कसरी सम्भव भयो होला यो। हजुर त्यसैले यसले ठुलो या सानो अब्जेक्टहरूलाई सजिलै रिमुभ गर्नुभएको कारणले हजुरहरूको प्रोग्राममा कुनै समस्या आउँदैन। जस्तै अब एउटा अर्को पिक्चर हेरौँ, जस्तै एल्बममा जाउँ। सुट सेल्फीमै जाउँ, हेर्नुहोस् कति राम्रो फोटो छ। तर यो सुट सेल्फी छ, यो क्यामेराबाट खिचेको रहेछ नि भन्ने जो कोहीलाई लाग्ला। त्यही भएर यो एपले सजिलै अब्जेक्ट रिमुभलमा गएर ब्रस सिलेक्ट गरेर यसरी सिलेक्ट गरिदियो भने हेर्नुहोस् त गो यसरी हटाउन सकिन्छ। जस्तै एउटा इक्जाम्पलको लागि अरू फोटोहरू हेरौँ। हेर्नुहोस् त
एउटा समुद्रमा कति राम्रो छ, तर यसलाई 11 लेखेको जुन एउटा यो सिस्टम छ नि, यसलाई नै डिलिट गर्नु पर्यो भने कसरी सम्भव छ होला त। त्यसको लागि नै सजिलै अब्जेक्ट रिमुभलमा जाउँ र ब्रस सिलेक्ट गरेर जाउँ त, हेरौँ यसरी मार्क गरौँ। यदि तपाईँले सिलेक्ट गर्दै गर्दा यस्तो भयो भने नि टेन्सन नगर्नु होला, त्यसको लागि इरेजर टुल छ, यसरी सजिलै गर्न सकिन्छ। र ब्रसमै फेरि जाउँ र यसो सिलेक्ट गरेर हेरौँ है त, गो, हेर्नुहोस् यसरी सजिलै गर्न सकिन्छ। अन्तिमसँग भिडियो दिनुभएकोमा धन्यवाद। हजुरहरूले पनि यो एप्सलाई युज गरेर सजिलै आफ्नो समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो मन पर्यो र यस्तै भिडियोहरूका लागि मेरो भिडियोमा रहनुको लागि हजुरलाई आग्रह गर्दछु र लाइक, कमेन्ट, सेयर र सँगसँगै सब्सक्राइब गर्न नभुल्नु र बेल आइकनलाई ओके गर्न नभुल्नु होला। थ्याङ्क यू।